अ, सम्पूर्ण फेसबुक लाइभमा उपस्थित रहनुभएका मित्रहरूमा आज पनि म एउटा लाइभमा उपस्थित भएको छु र यो लाइभ आज मैले हिजो प्रतिबद्धता व्यक्त गरेको विषय क्युबामा क्रान्ति कसरी सम्पन्न भयो र त्यो क्युबामा कस्तो अर्थ राजनीति अपनाइराखिएको छ र त्यहाँको अर्थतन्त्र कसरी चलिराखेको छ भन्ने विषयमा आफ्ना केही विषयवस्तुहरू आफ्ना केही धारणाहरू राख्न गइरहेको छु। क्युबाको क्रान्तिको बारेमा चर्चा गरिराख्नु पर्दा क्युबा नेपालभन्दा सानो देश हो र क्युबा अमेरिकाको नाकै मुनि रहेको देश भनेर पनि चिनिन्छ र क्युबालाई मूलतः युरोपको चिनी निर्यात गर्ने प्रमुख देश अथवा चिनीको कचौरा युरोपको चिनीको कचौराको रूपमा पनि क्युबाको चाहिँ आफ्नो पहिचान रहेको छ र लामो समयदेखि झन्डै 1960 को दशकदेखि अहिलेसम्म अमेरिकी सरकारको अमेरिकी राज्यको तर्फबाट र अमेरिकी साम्राज्यवादको तर्फबाट लागेको नाकाबन्दीका विरुद्ध एक्लै लडेर उभिराखेको एउटा चाहिँ साम्राज्यवाद विरोधी देश र एउटा समाजवादी देशको रूपमा चाहिँ क्युबाले आफ्नो पहिचान बनाएको छ र क्युबा मूल रूपमा आजको दिनमा पनि मूल रूपमा समाजवादी चरित्र बोकेको देश र समाजवादी अर्थनीति अपनाइराखेको देशको रूपमा चाहिँ क्युबा रहेको छ। अब क्युबा त्यति सानो देश भइकन पनि अमेरिकासँग त्यति नजिक भइकन पनि हाम्रो जस्तो देशको हाम्रो त बहुबालीहरूको प्रचलन छ, बहुबाली लाग्न सक्ने स्थिति छ, तर क्युबामा त्यस्तो बहुबालीको सुविधा नहुँदा, ठुला उद्योगहरू नहुँदा, ठुला कल कारखानाहरू नहुँदा, ठुलो खानी क्षेत्र नहुँदा पनि सामान्यतया उखु खेतीमा आश्रित भएको एउटा देशको पहिचान बनाएको र चिनी निर्यातकर्ता देशको एउटा पहिचान बनाएको क्युबा कसरी अमेरिकी साम्राज्यवादसँग लडेर टिकिराख्न सकेको छ र कसरी अमेरिकासँग घुँडा नटेकिकन समाजवादी अर्थनीति अपनाइराखेको छ र त्यहाँ क्रान्ति कसरी सम्पन्न भयो भन्ने बारेमा चाहिँ म आजको प्रस्तुतिमा चाहिँ करिब 30 मिनटको वरिपरिमा यो प्रस्तुतिलाई सिद्ध्याउने कोसिस गर्नेछु। सबैभन्दा पहिला त क्युबामा क्रान्ति हुनुभन्दा अगाडि क्युबामा बाटिस्टाको सरकार थियो र त्यो मूलतः अमेरिकनहरूको कठपुतली सरकार थियो र क्युबामा क्रान्ति हुनु पूर्व क्युबाको सम्पूर्ण जमिनको झन्नै आधी जति जमिन अमेरिकनहरूले किनिसकेका थिए। क्युबामा त्यति बेलासम्म के चलन थियो भने जमिन चाहिँ व्यक्तिको नाममा हुन्थ्यो र व्यक्तिले जुनसुकै विदेशी नागरिकलाई पनि जग्गा जमिन बेच्न पाउने सम्मको कानुन त्यतिखेरको सरकारले क्युबामा थियो। त्यो हिसाबले क्युबाको मूल जमिनको मुख्य हिस्सा 50% को वरिपरिको हिस्सा चाहिँ क्युबाको नागरिकको हातबाट अमेरिकन नागरिकहरूको स्वामित्वमा क्युबाको जमिन पुगिसकेको थियो र क्युबाको यातायात सञ्जालमा टेलिफोन वितरण भएका टेलिफोनको 70% हिस्सा चाहिँ अमेरिकन मूलका नागरिकहरूको हातमा अथवा अमेरिकन नागरिकहरू जो त्यहाँ आएर बसोबास गर्थे, व्यवसाय गर्थे, उनीहरूको हिस्सामा थियो र एक ढङ्गले भन्नुपर्दाखेरि क्युबाको अर्थतन्त्र, क्युबाको जमिन, क्युबाको औद्योगिकरण र क्युबाको भूमि माथि चाहिँ अमेरिकीहरूको चाहिँ एकाधिकारको स्थिति बनिसकेको थियो। त्यो स्थितिमा चाहिँ क्युबामा क्रान्ति गर्ने सन्दर्भमा चाहिँ सबैभन्दा पहिला त्यहाँ पार्टी बनेर क्रान्ति भएको होइन। एउटा रमाइलो पक्ष के छ भने क्युबामा एउटा सानो समूहले क्रान्ति सुरु गर्यो र त्यो समूहले चाहिँ जुलाई 26मा फिडेल क्रास्ट्रोको नेतृत्वमा जुलाई 26मा चाहिँ क्युबाको मोनोकाडो भन्ने एउटा आर्मी ब्यारेकमाथि चाहिँ हमला गर्यो र त्यो पार्टी पनि बनिन सकेको अवस्थामा चाहिँ फिडेल क्रास्ट्रोको नेतृत्वमा एउटा सानो टुकडीले चाहिँ मोनोकाडो ब्यारेकमा जुलाई 26मा आक्रमण गर्यो, जो 1953 को जुलाई 26मा आक्रमण गर्यो र त्यो आक्रमण गरिसके पछाडि फिडेल क्रास्ट्रोको समूहलाई जुलाई 26 समूह भनेर चाहिँ चिनिन थाल्यो। त्यो कुनै ठुलो पार्टीको संरचनामा, देशव्यापी सङ्गठनको संरचनामा, केन्द्रीय नेटवर्क अहिले हाम्रो जस्तो ब्युरोक्रेसी जस्तो अथवा हिजोको हामीले भन्दै आएको लेनिनवादी सङ्गठनात्मक स्वरूपको खालको ढाँचाको पार्टी बनेर त्यहाँ चाहिँ क्रान्ति सुरु भएको होइन। त्यो क्रान्ति एउटा समूहले आफ्नो तयारी गर्यो र त्यसले चाहिँ अमेरिकी साम्राज्यवादको विरुद्ध र देशको स्वाधीनताको निम्ति भनेर चाहिँ क्युबामा आन्दोलन सुरु गर्यो र 26 जुलाईमा उसले मोनोकाडो ब्यारेकमा आक्रमण गर्यो र त्यो मोनोकाडो ब्यारेकमा आक्रमण गरिसकेपछि त्यो समूह देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चर्चामा आयो र त्यो समूहलाई चाहिँ अरूले नै नाम के राख्थे भन्दाखेरि त्यसलाई चाहिँ जुलाई 26 समूह भनेर चाहिँ त्यसको नामाकरण गरिदिए र त्यो आक्रमण चाहिँ सफल हुन सकेन। फिडेल क्रास्ट्रोको 1953 जुलाई 26मा गरेको फौजी आक्रमण सफल हुन सकेन। स्वयं फिडेल क्रास्ट्रो पनि गिरफ्तार परे र गिरफ्तार परिसके पछाडि फिडेल क्रास्ट्रो आफै पनि एउटा वकिल थिए। उनले अदालतमा गरेको वकालत र उनको बहस
विश्व चर्चित छ। त्यतिखेर शासकहरूले तिमीलाई सफाई किन दिनुपर्छ अथवा तिम्रो आफ्नो बारेमा सफाई पेश गर भन्दा फिडेल क्यास्ट्रोले त्यतिखेर अदालतमा भनेका थिए, मलाई अहिले तिमीहरूले गलत ठहराए पनि एक दिन इतिहासले मलाई सही साबित गर्नेछ भनेर एउटा विश्व चर्चित बयान पनि त्यही बेला फिडेल क्यास्ट्रोले दिएका थिए। र 1953मा त्यो आक्रमण असफल भइसके पछाडि पनि पछि जेलबाट छुटिसके पछाडि चाहिँ फिडेल क्यास्ट्रो चाहिँ ले त्यो क्रान्तिलाई अगाडि निरन्तर बढाइराखे र बढाइराख्ने क्रममै पनि उनीहरूले 1953बाट जुलाई 26बाट सुरु भएको आक्रमण त्यहाँको सङ्घर्ष 1959 जनवरी 1मा गएर सम्पन्न भयो। अर्थात् 5 वर्ष 5 महिना 6 दिनको दिनमा चाहिँ क्युबामा फिडेल क्यास्ट्रो, चे गुएभारा, क्यामिलियो, राउल क्यास्ट्रो लगायतका चाहिँ योद्धाहरूले सुरु गरेको आन्दोलन सफल भयो। 5 वर्ष 5 महिना 6 दिनको दिनमा त्यो आन्दोलन सफल भयो। र क्रान्ति सम्पन्न गर्ने यहाँ युवाहरूको बिचमा चाहिँ एउटा रमाइलो पक्ष के छ भने क्रान्ति सम्पन्न गर्ने बेलामा चाहिँ फिडेल क्यास्ट्रोको उमेर कति थियो त भन्दाखेरि चाहिँ फिडेल क्यास्ट्रोको जन्म 13 अगस्त 1926मा भएको थियो भने उनको मृत्यु 25 नोभेम्बर 2016मा उनको मृत्यु भयो। र क्रान्ति सम्पन्न गर्दा जम्मी त्यसको मुख्य नेता फिडेल क्यास्ट्रोको उमेर 33 वर्षको थियो र क्रान्ति सुरु गर्दा उनी जम्मा 27 वर्षको एउटा युवा थिए। त्यस्तै उनी अहिले प्रसङ्गमा अलि पछि जोड्नेछु। त्यस्तै त्यही क्रान्तिमा संलग्न भएका फिडेल क्यास्ट्रोका अनन्य मित्र एवं क्युबाली क्रान्तिका नायक विश्व सर्वहारा वर्गको एउटा खालको चाहिँ आदर्श व्यक्तित्व कमरेड चे गुएभाराको जन्म 1928मा जुन 14 अर्जेन्टिनामा भएको थियो भने उनको मृत्यु 1967 अक्टोबर 9मा बोलिभियामा भएको थियो। क्रान्ति सम्पन्न गर्दाखेरि चे गुएभाराको उमेर जम्मा 31 वर्षको थियो। राउल क्यास्ट्रोको जन्म 1931 जुन 3मा भएको थियो भने क्रान्ति सम्पन्न हुँदा राउल क्यास्ट्रो जम्मा चाहिँ 28 वर्षको थिए। र क्यामिलियो अलि कम चर्चामा भएको तर त्यो फौजी मोर्चामा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मध्येका एकजना पात्र हुन् क्युबाली क्रान्तिका। उनको जन्म 1932मा भएको थियो र क्रान्ति सम्पन्न हुँदाखेरि उनी जम्मा 29 वर्षको एउटा युवा थिए र उनको मृत्यु चाहिँ 1959 अक्टोबर 28मा अर्थात् क्रान्ति सम्पन्न भएको केही समय पछाडि नै अमेरिकनहरूको रहस्यमय षड्यन्त्रका कारण उनको चाहिँ मृत्यु भएको देखिन्छ। भन्नुको अर्थ चाहिँ क्रान्ति सम्पन्न गर्दाखेरि चाहिँ फिडेल क्यास्ट्रो, राउल क्यास्ट्रो, चे गुएभारा, क्यामिलियोहरूको उमेर चाहिँ 33 वर्षभन्दा तलै थियो। भनेको एउटा अत्यन्त ऊर्जावान उमेरमा उनीहरूले चाहिँ एउटा आन्दोलनको नेतृत्व गरेका थिए। र मैले अघि पनि जोडेँ, मोनोकाडो ब्यारेकको आक्रमण असफल भए पछाडि चाहिँ फिडेल क्यास्ट्रो गिरफ्तार भए र उनको विश्वचर्चित बयान मलाई इतिहासले सही साबित गर्नेछ भन्ने बयान मैले अघि पनि चर्चा गरेँ। त्यसको केही समय पछाडि उनी कानुनी प्रक्रियाबाटै चाहिँ रिहा भए र रिहा भए लगत्तै उनी मेक्सिको गए। मेक्सिको गइसके पछाडि चाहिँ चे गुएभारासँग चाहिँ उनको भेट भयो, फिडेल क्यास्ट्रोको भेट भयो। फिडेल क्यास्ट्रोले त्यो क्रान्तिमा चाहिँ धेरै योद्धाहरू घाइते हुन सक्छन्, त्यो घाइतेहरूको उपचार गरिदिने प्रयोजनको निम्ति फिडेल क्यास्ट्रोलाई भेटेका थिए। तर फिडेल क्यास्ट्रोले चाहिँ चेलाई भेटेका थिए भने फिडेल क्यास्ट्रोले चे गुएभारालाई चाहिँ क्युबाको क्रान्तिमा सहयोग गर्नको निम्ति अपिल गरे र चे गुएभाराले म यो क्रान्तिमा कुन ढङ्गले सहयोग गर्न सक्छु भन्दा तिमी एउटा डक्टरको भूमिकाले सहयोग गर भन्दा चे गुएभाराले के भने म एउटा डक्टर भए पनि म एउटा लड्न सक्छु र म लडाइँमै अग्रमोर्चामा रहेर यो तपाईँको क्रान्तिलाई सहयोग गर्छु भनेर चाहिँ त्यहाँबाट फिडेल क्यास्ट्रो र चे गुएभाराको चाहिँ राम्रो दोस्ती भयो। र लड्ने आँट र हिम्मत गरिराख्दाखेरि पनि त्यही युवा अवस्थामै पनि चे गुएभारा चाहिँ दमको बिरामी, शारीरिक रूपमा त्यति धेरै सशक्त भइ नसकेको अवस्थामा हुँदाखेरि पनि चे गुएभाराले त्यो खालको लडाइँको साहस, त्यो लडाइँको नेतृत्व गर्ने खालको भूमिका खेले। त्यसपछि 22 जुन 1957मा चाहिँ मेक्सिकोमै क्युबामा क्रान्ति गर्ने भनेर मेक्सिकोमा जम्मा भएका क्रान्तिकारीहरूले चाहिँ त्यही भूमिगत ढङ्गले एउटा तालिम सञ्चालन गर्दै थिए। तर सिआइएको सूचना, सिआइएको षड्यन्त्रका कारण तालिम स्थलमै हमला भयो र त्यहाँ पनि क्रान्तिकारीहरू गिरफ्तार भए र पछि कानुनी प्रक्रिया पुरा गरेर उनीहरू त्यहाँबाट रिहा भए। त्यस रिहा भए लगत्तै चाहिँ जुन 22 जुन 1957मा गिरफ्तार पछाडि मेक्सिकोमा गिरफ्तार भइसकेपछि उहाँहरू रिहा भए पछाडि 82 जनाको समूह चाहिँ ग्रान्ट नाम गरेको एउटा यास्ट अथवा पानी जहाजमा चाहिँ चढेर उहाँहरू चाहिँ क्युबामा क्रान्ति गर्न भनेर चाहिँ चे गुएभारा, फिडेल क्यास्ट्रोको नेतृत्वमा चे गुएभारा लगायतको टोली चाहिँ क्युबाको लाग्यो र त्यो लाग्ने टोलीमा जम्मा 82 जना मान्छेहरू संलग्न भएको भन्ने छ। 82 जना मानिसहरूको समूह पानी जहाज चढेर एउटा चाहिँ क्युबाको अलिग्रिया द्वीपीय टापुतिर प्रस्थान गर्यो र त्यो टापुमा प्रस्थान गर्ने क्रम चाहिँ कहिले उहाँहरू प्रस्थान गर्नुभयो भने 30 नोभेम्बर 1957मा त्यसरी क्युबामा क्रान्ति गर्ने, सशस्त्र क्रान्ति गर्ने उद्देश्यसहित 82 जनाको समूह पानी जहाज चढेर हिँड्यो। तर
त्यहाँ पनि फेरि सूचना लिक भएर त्यो पानी जहाज माथि नै आक्रमण भयो। त्यो आक्रमणमा चाहिँ चे गुएभारा आफै पनि घाइते भए र 82 जना मान्छेहरू क्युबामा क्रान्ति गर्न भनेर हिँडेका मान्छे मध्येमा त्यो आक्रमणबाट जम्मा 12 जना मात्र मान्छे बाँचे। स्वयं चे गुएभारा त्यो आक्रमणमा चाहिँ घाइते भए र त्यो बाँकी रहेका 12 जनाले पनि हिम्मत नहारिकन त्यहाँको आन्दोलन र त्यहाँको क्रान्तिलाई अगाडि बढायो। 1957 जनवरी 16 मा प्लाटा नदी, क्युबाको प्लाटा नदीको किनारमा रहेको सैन्य ब्यारेकमा त्यो समूहले, फिडेल क्रास्टोको जुलाई 26 समूहले चाहिँ आक्रमण गर्यो र त्यो आक्रमण सफल भयो। 1957 जनवरी 22 मा अर्को सैन्य टुकडी माथि फिडेल क्रास्टोको नेतृत्वको 22 जुलाई समूहले आक्रमण गर्यो र त्यो आक्रमणमा पनि सफलता प्राप्त गरिसकेपछि छापामारहरूको मनोबल केही बढेको जस्तो देखिन्छ र 27 जुलाईसम्म आइपुग्दा सहरका क्रान्तिकारीहरूसँग सम्बन्ध जोड्नलाई पुनः सम्बन्ध स्थापित गर्नको निम्ति चाहिँ फिडेल क्रास्टोको समूह सफल भयो र त्यसले गर्दाखेरि चाहिँ क्रान्तिमा हतियारदेखि खाद्यान्नदेखि अरू कुराहरूको सप्लाईको कुराहरूमा चाहिँ धेरै हदसम्म चाहिँ उहाँहरूलाई सजिलो भएको देखिन्छ। त्यसपछि क्रान्तिले एउटा गति लिएको देखिन्छ र चे गुएभाराको नेतृत्वमा सिरिया मेट्रो चाहिँ भन्ने एउटा सहर विद्रोहीहरूको कब्जामा आउन सफल हुन्छ। यही बीचमा राउल क्रास्टोले पहाडी इलाकाबाट निस्किएर बाहिरी मोर्चाको नेतृत्व गरेको देखिन्छ भने 12 मार्च 1958 मा फिडेलले आम विद्रोहको अपिल गरे। अब विद्रोहको परिस्थिति अपिल भयो भने परिपक्व भयो, फौजी हिसाबले पनि हतियारदेखि अरू सबै चिजहरू जम्मा भयो र छापामार जस्ता पनि पर्याप्त रूपमा विकास भयो भन्ने निष्कर्षका साथ र क्रान्तिको वस्तुगत परिस्थिति तयार भयो भनेर चाहिँ मार्च 12, 1958 मा फिडेल क्रास्टोले क्युबाका सम्पूर्ण जनतालाई आम विद्रोहको निम्ति अपिल गरे। 1958 मा बाटिस्टा सरकारसँग 20,000 चाहिँ सशस्त्र सैन्य ताकत थियो, हतियार सहितको थियो र त्यसलाई सबैभन्दा ठुलो कुरो त अमेरिकी साम्राज्यवादको प्रत्यक्ष साथ र सहयोग थियो। यो अवस्थामा आम विद्रोहको अपिल गरिसके पछाडि अन्तिम फौजी रणनीति बनाउन चाहिँ फिडेल चे गुएभाराहरू, फिडेल क्रास्टो चे गुएभाराहरूले एउटा अन्तिम युद्ध मोर्चा लड्ने निधो गरे र त्यसको निम्ति चाहिँ केही रणनीतिहरू विकास गरे। त्यसमा चाहिँ सिङ्गो सहरलाई बाहिरी घेरामा चाहिँ फिडेल क्रास्टोको नेतृत्वको फौजले घेरा गर्ने, सेमिलियो र रहनुमाईको नेतृत्वले यो पिनाल डेरियो प्रान्तलाई चाहिँ कब्जा गर्ने, चे गुएभाराले सर्ट क्लारा सहरलाई कब्जा गर्दै, सर्ट क्लारा सहर भनेको चाहिँ हवाना पछाडिको दोस्रो ठुलो सहर हो, त्यो सहर कब्जा गर्ने आन्दोलनको नेतृत्व, फौजी नेतृत्व चाहिँ चे गुएभाराले चाहिँ त्यसको कब्जा गरेर त्यहाँबाट चाहिँ हवानातिर प्रस्थान गर्ने। क्यामिलियोले चाहिँ पश्चिमतर्फबाट सैन्य हमला गर्दै चाहिँ हवानातिर प्रस्थान गर्ने भनेर चाहिँ चारतिरबाट चाहिँ घेरेर आक्रमण गर्ने सैन्य रणनीति बन्यो र चेले चाहिँ हवाना कब्जा गरेको खबर पाउना साथ चे गुएभाराको नेतृत्वमा हवाना पछाडिको ठुलो सहर चाहिँ सार्ट क्लारा कब्जा गर्ने बित्तिकै, त्यो खबर पाउने बित्तिकै बाटिस्टा सरकार चाहिँ देश छोडेर चाहिँ भाग्यो र चाहिँ 21 जुन 1959 मा चे गुएभारा, सेमिलियो, क्यामिलियोको फौज चाहिँ हवाना सहर प्रवेश गरेर हवाना सहरलाई कब्जा गर्यो। यसरी हेर्दा फौजी हिसाबले छोटो समयमा भनेको 5 वर्ष 5 महिना 6 दिन को सशस्त्र सङ्घर्षको तयारी, सशस्त्र सङ्घर्षको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ क्युबामा चाहिँ क्रान्ति सम्पन्न गरेको देखिन्छ। अब एउटा तर्क अहिले के चलिराखेको छ कम्युनिस्ट आन्दोलनमा भनेदेखि चाहिँ यो माओको निधन पछाडि अथवा माओ पछाडि चीनमा क्रान्ति भइसकेपछि सशस्त्र क्रान्ति सम्पन्न भएको, सफलतापूर्वक सम्पन्न भएको एउटै मात्र मोडल चाहिँ क्युबाको क्रान्ति रहन आइपुगेको छ। सशस्त्र युद्ध सुरु गरेर अन्तिम उद्देश्यमा पुगेर सफल भएको चाहिँ क्युबाको क्रान्ति छ र क्युबामा क्रान्ति सम्पन्न हुनुभन्दा अगाडि चाहिँ सामान्यतया कम्युनिस्टहरूले सहरिया सशस्त्र विद्रोह गर्ने र सत्ता कब्जा गर्ने वा दीर्घकालीन जनयुद्ध मार्फत चाहिँ गाउँबाट घेर्दै आएर सहर कब्जा गर्ने दुईटा मोडल थियो। तर त्यो क्युबाको मोडल चाहिँ अलिक फरक खालको मोडल भयो। त्यो फरक खालको मोडल के अर्थमा भयो भन्दाखेरि चाहिँ क्युबाको क्रान्तिको मोडल चाहिँ चीनमा चाहिँ गाउँबाट सहर कब्जा गर्दै आए, गाउँ कब्जा गर्दै स्थायी आधार इलाका बनाउँदै कब्जा गर्दै आए। रुसमा सशस्त्र विद्रोह सहरमा भयो, त्यसपछि त्यो क्रान्ति बिस्तारै गाउँतिर चाहिँ विस्तार गर्दै गयो। तर क्युबामा चाहिँ के भने गाउँबाट पसे तर स्थायी आधार इलाका नबनाइकन चाहिँ उनीहरूले घुमन्ते छापामार विद्रोहको स्टाइलबाट चाहिँ तरिका अपनाएर चाहिँ क्युबामा चाहिँ क्रान्ति सम्पन्न गरे र बढीमा 33 वर्ष उमेर समूहका युवाहरूको एउटा समूहले
28 देखि 27 देखि 33 वर्ष उमेरसम्मको एउटा युवाहरूको टिमले चाहिँ आफूले आन्दोलन सुरु गरेको करिब 5 वर्षको अवधि 5 वर्ष 5 महिना 6 दिनको दिन क्युबालाई चाहिँ पूर्ण रूपमा अमेरिकी साम्राज्यवाद र त्यहाँको प्रतिक्रियावादी सत्ताको विरुद्ध सङ्घर्षलाई जितेर एउटा खालको क्रान्ति सम्पन्न गरेको देखिन्छ। अब यो क्रान्ति सम्पन्न भइसके पछाडि के गरे त क्युबामा भन्ने प्रश्न आउँछ। अब क्युबामा क्रान्ति सम्पन्न भइसके पछाडि चाहिँ फिडेल कास्ट्रो त्यहाँको सरकारको पार्टीको प्रमुख त भइहाले, तर उनीहरूले चाहिँ 1965मा गएर चाहिँ आफूलाई चाहिँ कम्युनिस्ट पार्टीको रूपमा महाधिवेशनबाट आफूलाई कम्युनिस्ट पार्टीको रूपमा विधिवत रूपमा घोषणा गरे। यद्यपि उनीहरू पहिल्यैदेखि नै कम्युनिस्ट आन्दोलनबाट कम्युनिस्ट शिक्षाबाट चाहिँ शिक्षित भएका मानिसहरूको समूह थियो र उनीहरू कम्युनिस्ट नै थिए, तर औपचारिक घोषणा चाहिँ उनीहरूले त्यो ढङ्गले गरे। र अब अर्को चाहिँ क्रान्ति सम्पन्न भइसके पछाडि मैले अघि पनि राखेँ, क्युबाको सम्पूर्ण जमिन मूल रूपमा मुख्य जमिनको हिस्सा उत्पादन हुने जमिन चाहिँ जति उत्पादन हुने क्युबामा उत्पादनमूलक जमिन थियो त्यसको चाहिँ 50% भन्दा माथिको जमिन चाहिँ अमेरिकन व्यवसायीहरूले उद्यमीहरूले किनिसकेको अवस्था थियो भने जमिनमाथिको क्युबाको स्वामित्व चाहिँ हराउँदै गइरहेको अवस्था थियो। क्युबामा विकास भएका प्रयोगमा आएका गाडीहरू झन्नै गाडीहरूको 2/3 हिस्सा अमेरिकनहरूको हातमा थियो, त्यसका मालिकहरू अमेरिकन थिए। क्युबामा वितरण भएको चाहिँ झन्नै 70 देखि 80% टेलिफोन लाइनहरू चाहिँ अमेरिकनहरूकै हातमा थिए र अमेरिकनहरूलाई मात्र प्रयोजनको निम्ति त्यो खालको वितरण गरिएको थियो। त्यो पछि क्रान्ति पछाडि चाहिँ सबै जमिनहरूलाई चाहिँ राष्ट्रियकरण गर्ने, क्रान्ति सम्पन्न भइसके पछाडि चाहिँ जमिनहरूको राष्ट्रियकरण गर्ने मुद्दा चाहिँ क्युबाको लागि एकदम पेचिलो मुद्दा थियो र भूमि सुधार तथा कृषि मन्त्रीको रूपमा पहिलो कार्यकाल चाहिँ चे गुएभाराले त्यो कार्यभारलाई पुरा गरेर क्युबामा सम्पूर्ण जमिन चाहिँ राष्ट्रियकरण गरियो। क्युबामा जमिनको राष्ट्रियकरण गरेपछि औद्योगिकरण गर्ने एउटा चुनौती परेको थियो। क्युबा जस्तो कच्चा पदार्थको अभाव भएको देशमा त्यो उद्योग मन्त्रालयको जिम्मा त्यस पछाडि चाहिँ चे गुएभारालाई सुम्पियो र चे गुएभाराले त्यो कामलाई पनि अगाडि बढाए। पछि उनले चाहिँ यो विश्व क्रान्तिको निम्ति भनेर बोलिभियामा क्रान्ति गर्न क्युबा छोडेर, क्युबाको नागरिकता छोडेर उनी अर्जेन्टिनामा जन्मिएका नागरिक भए पनि क्युबामा को सबै चिज छोडेर चाहिँ उनी बोलिभियामा क्रान्ति गर्न गए र बोलिभियाको क्रान्तिकै दौरानमा उनको चाहिँ सिआइएको नेतृत्वमा पाशविक ढङ्गले हत्या भयो। त्यो अर्को प्रसङ्ग छ। र चे गुएभारा निस्किने बेलासम्ममा चाहिँ अथवा क्युबाबाट निस्कने बेलासम्ममा चाहिँ क्रान्तिको निम्ति निस्कने बेलासम्ममा चाहिँ त्यहाँको जमिन, उद्योग, यातायात, टेलिफोन सबै सरकारीकरण भइसकेको थियो। सम्पूर्ण जमिन चाहिँ राज्यको मातहत ल्याइसकिएको थियो। जमिनमाथिको व्यक्तिको निजी स्वामित्वलाई अन्त गरिसकिएको थियो। उद्योगहरू राष्ट्रियकरण भएका थिए, यातायात राष्ट्रियकरण भएको थियो, टेलिफोन सरकारीकरण भएको थियो र टेलिफोन यातायात चाहिँ निःशुल्क सेवाको रूपमा जनतालाई प्रदान गर्न सुरु गरिसकिएको थियो। र त्यस पछाडि उनीहरूले क्युबामा क्रान्ति सम्पन्न भइसकेपछि क्युबाको क्रान्तिलाई समाजवादीकरण गर्नको निम्ति मूल रूपमा सोभियत, त्यति बेला चलेको सोभियत सङ्घकै मोडलमा चाहिँ क्युबाको अर्थतन्त्र गएको देखिन्छ। र त्यो जाने सन्दर्भमा चाहिँ क्युबाको क्रान्ति त्यसरी जाने सन्दर्भमा चाहिँ उनीहरूले अघि मैले भने जस्तै जमिनहरू, प्राकृतिक स्रोतहरू, त्यस पछाडि चाहिँ निजी उद्योग कल कारखानाहरू राष्ट्रियकरण गरेर उद्योग कल कारखानाहरू मजदुरहरूको व्यवस्थापनमा सञ्चालन गर्ने, जमिन चाहिँ किसानहरूलाई खेती गर्नको निम्ति वितरण गर्ने, सम्पूर्ण आवास खाद्यान्नको जिम्मा राज्यले लिने, आवासको जिम्मा राज्यले लिने, त्यस पछाडि शिक्षाको जिम्मा राज्यले लिने, स्वास्थ्यको जिम्मा राज्यले लिने। अहिले पनि क्युबा चाहिँ स्वास्थ्यको निम्ति, स्वास्थ्य सेवाको निम्ति र शिक्षाको निम्ति विश्वविख्यात छ। क्युबामा आजका दिनमा पनि पढ्नको निम्ति 1 रुपियाँ पैसा लाग्दैन। जेसुकै विषय पढे पनि स्वास्थ्य उपचारको निम्ति कुनै बिमा सीमा केही गरिराख्नु पर्दैन। सबै नागरिकको निःशुल्क रूपमा स्वास्थ्य बिमा चाहिँ नगरे पनि गर्नु पर्दैन, तर सरकारले नै सबै नागरिकहरूको चाहिँ सम्पूर्ण स्वास्थ्यको जिम्मा लिएको छ, सम्पूर्ण नागरिकहरूको आवासको जिम्मा लिएको छ र नागरिकहरूलाई 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन, 8 घण्टा आराम भन्ने नारा कार्यान्वयन गर्न 8 घण्टा काम गर्ने कुरालाई ग्यारेन्टी गरेको छ। र त्यो काम गर्दाखेरि पनि त्यहाँ क्युबामा तलबको स्केल पनि तपाईँहरू हामीलाई सुन्दा पनि हाँसो उठ्छ। 700 पेसो चाहिँ त्यहाँ चाहिँ अधिकतम तलब मापन गरिएको छ। त्यो राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि अथवा चाहिँ सांसददेखि कुचिकारसम्मको केही वर्ष अगाडिसम्म समान तलब थियो त्यहाँ। र पछिल्लो चरण चाहिँ के भने डक्टर, इन्जिनियर जस्ता अलिकति अलि मेहनतपूर्वक अध्ययन गर्न पर्ने अथवा अलि समय लाग्ने खालका विषयमा चाहिँ विद्यार्थीहरूको रुचि बढाउनको निम्ति चाहिँ कुचिकार अथवा टोयलेट सफा गर्ने चाहिँ सफाई मजदुर र डक्टरहरूको तलबमा थोरै अन्तर गरेको, त्यो पनि धेरै वर्ष भएको छैन। नत्र डक्टर होस् अथवा चाहिँ टोयलेट सफा गर्ने क्लिनर होस्, तिनीहरूको तलबमा समान खालको अवस्था चाहिँ सुरुको चरणमा क्युबाले अपनाएर आएको छ। र त्यो थोरै 700 पैसाले पनि त्यहाँको चाहिँ क्युबाको जीवन पेसो भन्छ, त्यहाँ 700 पेसोले पनि चाहिँ क्युबाली जनताहरू चाहिँ एकदम हाँसी खुसीका साथ सुखी जीवनयापन गरिराखेका छन्।
र क्युबाको अर्थतन्त्रको बारेमा मान्छेहरूले धेरै प्रश्न गर्छन्। क्युबाको अर्थतन्त्रको सम्भावना के हो भन्दा त्यहाँको मुख्य बाली भनेको कृषि हो। कृषिमा पनि हाम्रो जस्तो धान, मकै, गहुँ लगायत विभिन्न खालको खाद्यान्न बालीहरूको कम उत्पादन हुन्छ र त्यहाँ क्युबामा उत्पादन हुने मुख्य बाली भनेको उखु हो। र त्यो उखु पेलेर चाहिँ उखु निर्यात गर्ने चाहिँ त्यहाँको क्युबाको चाहिँ मूल अर्थतन्त्रको मूल पाटो लामो समयसम्म रहँदै आयो। र तर फेरि 1962मा चाहिँ क्युबामा क्रान्ति सम्पन्न भए पछाडिको केही समय पछाडि एउटा मिसाइल क्राइसिस भन्ने एउटा सङ्कट चाहिँ आयो त्यहाँ। त्यो मिसाइल क्राइसिस सङ्कट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यतिखेर शीतयुद्ध तीव्र थियो। अब क्युबामा क्रान्ति भएपछि चीन, त्यस पछाडि रसिया र पूर्वी युरोपका कम्युनिस्ट मुलुकहरूसँग क्युबाको द्वैत सम्बन्ध हुने कुरा स्वाभाविक थियो। शीतयुद्धको कारणले चाहिँ त्यतिखेर अमेरिकी प्रशासनले के गर्यो भने रसियनहरूलाई तर्साउनको निम्ति अथवा सोभियत सङ्घलाई चाहिँ तर्साउनको निम्ति चाहिँ टर्की लगायत चाहिँ रसियासँग सीमा जोडिएका केही देशहरूमा चाहिँ सोभियत सङ्घतिर फर्काएर चाहिँ क्षेपणास्त्र चाहिँ राख्यो र त्यसको काउन्टरमा चाहिँ अमेरिकातिर तेर्साएर मिसाइल चाहिँ क्युबा लगेर चाहिँ सोभियत सङ्घले राख्यो। त्यसपछि त्यो मिसाइल क्राइसिसलाई पनि कुशलतापूर्वक त्यो चाहिँ वार्ताद्वारा समाधान गरेर उता अमेरिकाले पनि चाहिँ मिसाइल क्राइसिस त्यो मिसाइल राखेको सोभियत सङ्घ लक्षित मिसाइल झिक्ने र यता क्युबामा राखेको रसियाले राखेको मिसाइल पनि झिक्ने गरेर चाहिँ त्यो मिसाइल क्राइसिस चाहिँ समाधान भयो। र 1962देखि नै चे गुएभाराको नाउँमा चाहिँ अधिक उत्पादन गर्ने, उत्पादन बढोत्तरीको एउटा महत्त्वकांक्षी लक्ष्यसहित चाहिँ क्युबाली अर्थतन्त्रलाई अगाडि बढाएर मूलतः कृषि बेस नै अर्थतन्त्र त्यहाँको मुख्य अर्थतन्त्रको मूल चरित्र रह्यो। र अब त्यस पछाडि चाहिँ अमेरिकाको नाकाबन्दीको बिचबाट पनि क्युबा चलिराखेकै थियो। तर 1990मा अर्को एउटा चाहिँ ठुलो आर्थिक क्राइसिस आयो क्युबामा। क्युबामा कस्तो आर्थिक क्राइसिस आयो भन्दाखेरि चाहिँ 1990मा आइपुग्दाखेरि पूर्वी युरोपबाट कम्युनिजम ढल्यो। त्यहाँ चाहिँ समाजवादी मुलुकहरू अथवा कम्युनिस्ट व्यवस्थामा चलेका मुलुकहरू चाहिँ ढले। त्यो भइसके पछाडि चाहिँ अब कसरी क्युबाको चाहिँ चिनीमाथिको प्रतिबन्ध, निर्यातमाथिको प्रतिबन्ध त कसिलो भयो, किनिदिने अर्को कुनै मुलुक भएन। त्यहाँ कम्युनिस्ट पार्टीको सत्ता झलेपछि पूर्वी युरोपले अथवा पश्चिमी युरोपले त पहिल्यै किन्दैन थियो, पूर्वी युरोपले पनि चिनी नकिन्ने भयो। एकातिर चिनी नबिक्ने भयो भने अर्कोतिर खाद्यान्न सङ्कट पर्ने भयो। त्यो सङ्कट समाधान गर्नको निम्ति चाहिँ क्युबालाई धेरै अप्ठ्यारो पर्यो र त्यो अप्ठ्यारो बिचबाट पनि फिडेल क्यास्ट्रोले विचारको रक्षाको निम्ति, समाजवादको रक्षाको निम्ति क्युबाली जनतालाई दृढतापूर्वक उभिनको निम्ति अपिल गरे। र क्युबामा खासै तरकारी खेती पनि हुन्न थियो त्यति बेलासम्म। त्यसपछि हवानाका प्रत्येक घरहरूलाई चाहिँ एउटा करेसाबारी बनाउने र प्रत्येक नागरिकहरूले करेसाबारी बनाउने एउटा अभियानै चलाए। र अहिले पनि विश्वमा क्यापिटल सिटीमा रहेका मान्छेहरूलाई पुग्ने तरकारी उत्पादन हुने चाहिँ कुनै क्यापिटल सिटी छ भने त्यो क्युबाको हवानै हो। र कृषिमा उनीहरूले राम्रो खालको विकास गरे। त्यस पछाडि अरू धान लगायत अरू केही वैकल्पिक खाद्य बालीहरूको विकास गरे। उखु पछाडि क्युबाको चाहिँ प्रमुख अर्को बाली भनेको सुर्ती हो। र त्यो सुर्ती निर्यातलाई पनि अलिकति प्रभावकारी सुर्ती खेती, उखु खेती, त्यस पछाडि हामीतिर अब वन तरुल भन्छौँ, याम जस्तो एउटा जङ्गलमा पाइने तरुलहरूको चाहिँ खेती गर्ने कुरा, केही फलफुल खेतीहरूलाई चाहिँ प्रोत्साहन गर्ने गरेर चाहिँ त्यो अमेरिकी नाकाबन्दीको विरुद्ध सोभियत सङ्घको विघटन पछाडि संसारभरि एउटा स्याल हुया के चल्यो भने अब विचारको अन्त्य भयो, इतिहासको अन्त्य भयो, अब समाजवादको अन्त्य भयो, पुँजीवाद सफल भयो भन्ने एउटा यहाँ चलिरहेको बेलामा फिडेल क्यास्ट्रोले एउटा बहुचर्चित अन्तर्वार्ता दिए। र उनले के भने भन्दाखेरि चाहिँ पुँजीवाद कहाँ चाहिँ सफल भएको छ, अमेरिकामा सफल भएको छ, त्यहाँ असमानता मेटिएको छ, त्यहाँ गरिबी मेटिएको छ, युरोपमा भएको छ, वा अन्त कहाँ भएको छ? हाम्रो क्युबामा हेर, सबै नागरिकहरूको आय स्तरमा हामीले कसरी समानता कायम गरेका छौँ, सबै जनताको चाहिँ खाद्य सम्प्रभुता, आवास, शिक्षा, रोजगारीलाई हामीले कसरी ग्यारेन्टी गरेका छौँ। यत्रो सानो अर्थतन्त्र हुँदा नि यहाँ हेर्न हो, बरु हामी सफल भएका छौँ भनेर चाहिँ एउटा घनीभूत विश्वचर्चित अन्तर्वार्ता दिए। र त्यसै सन्दर्भमा पनि एकजना अमेरिकी पत्रकारले फिडेल क्यास्ट्रोलाई सोधेका थिए, तिम्रो क्युबा कसरी धनी, कसरी राम्रो, कसरी तिम्रो समाजवाद राम्रो भन्ने? न तिमीहरूका नयाँ गाडीहरू धेरै छन्, न नयाँ गाडी छ, न राम्रो खालको रक्सी पाइन्छ, न एकदम छर्न मिल्ने बास्नादार अत्तर पाइन्छ, तिम्रो चाहिँ क्युबा कसरी राम्रो भनेर प्रश्न सोद्धाखेरि फिडेल क्यास्ट्रोले भने यो सबै तपाईँले गर्नुभएको प्रश्न वाहियात हो। प्रश्न के हो भने प्रत्येक क्युबाका बच्चाहरू जन्मिएर 5 वर्ष नहुन्जेलसम्म सरकारले 1 लिटर दुध प्रत्येक दिन निःशुल्क घरमा पुर्याउन नसकेको दिन चाहिँ समाजवादको बारेमा प्रश्न गर, तिम्रो पुँजीवादले यो कुरा दिन्छ? हामी त प्रत्येक क्युबामा जन्मेको बच्चाहरू 5 वर्ष नहुन्जेलसम्म चाहिँ 1 लिटर दुध घरमा फ्रीमा उपलब्ध गराइराखेका छौँ। प्रत्येक नागरिकहरूलाई निःशुल्क शिक्षा दिइराखेका छौँ। त्यो डक्टर इन्जिनियर जेसुकै पढ्छ 1 रुपियाँ पैसा लिँदैनौँ। प्रत्येक नागरिकको उपचार गरिदिने दायित्व हामीले लिएका छौँ। प्रत्येक नागरिकहरूको निःशुल्क उपचार हुन्छ। प्रत्येक नागरिकहरूलाई आवास हामीले दिएका छौँ। भनेपछि हामी कसरी असफल हुन्छौँ भनेर एउटा चाहिँ जोरदार ढङ्गले तर्क गर्नुभएको थियो। र अब क्युबाको 1990को त्यो सङ्कट
हल गर्नको निम्ति सङ्कटसँग चाहिँ झन्डै 7-8 वर्ष क्युबाको अर्थतन्त्र, क्युबाको खाद्यान्न सङ्कटको विरुद्ध फिडेल कास्ट्रोको नेतृत्वमा त्यहाँको कम्युनिस्ट पार्टीले अत्यन्त मेहनत गर्यो र क्युबालाई बिस्तारै बहुबालीतिर सम्भव भएसम्म बहुबालीतिर लग्यो र त्यहाँ खाद्यान्नमा सकेसम्म चाहिँ आफ्नै खाद्यान्नले पुर्याउने गरी चाहिँ उसले चाहिँ मेहनत गर्यो र यसै बिचमा 1998मा चाहिँ भेनेजुएलामा चाहिँ ह्युगो चावेज सत्तामा आए पछाडि क्युबाली अर्थतन्त्रलाई धेरै राहत मिल्यो, किनभने भेनेजुएलामा आएका ह्युगो चावेज पनि चाहिँ कम्युनिस्ट विचारधाराकै मान्छे थिए। उनले चाहिँ क्युबाबाट केही मद्दत पनि लिए, डक्टरहरूको प्रशिक्षकहरूको मद्दत लिए, क्युबाले त्यता मद्दत गर्यो भने भेनेजुएलाले चाहिँ उत्पादन मूल्यमै कच्चा तेल चाहिँ क्युबालाई उत्पादन बेच्यो र क्युबाबाट चाहिँ चिनी लगायत चाहिँ त्यहाँको उत्पादनहरू किनिदिने कुरालाई चाहिँ ह्युगो चावेजले अगाडि बढाए। त्यसले पनि केही हदसम्म चाहिँ त्यहाँ राहत चाहिँ अलिकति पुगेको देखिन्छ। अब क्युबाले 2010मा आइसकेपछि फिडेल कास्ट्रोकै सहमतिमा उनकै भाइ राउल कास्ट्रो त्यहाँको राष्ट्र प्रमुख थिए र उनले केही चाहिँ सुधारहरूलाई अगाडि सारे। फिडेल कास्ट्रो 1990को आर्थिक सङ्कट आउनुभन्दा अगाडि चाहिँ पर्यटन व्यवसाय चाहिँ क्युबामा खासै थिएन। 1990को आर्थिक सङ्कट पछाडि क्युबाले पर्यटनहरूलाई आगमन पनि खुल्ला गर्यो र पर्यटनले पनि त्यहाँको अर्थतन्त्रलाई केही हदसम्म मद्दत गर्यो र 1990मा पर्यटन क्षेत्र खुल्ला गरिसके पछाडि अर्थतन्त्रमा केही खुल्लापन र चाहिँ अपनाउने केही नीतिहरूलाई अगाडि बढाइयो। त्यसलाई केही सुधारहरू गर्न थालियो। त्यहाँ के गर्न थालियो भने 1910को सुधार भनेको शिक्षा, स्वास्थ्य र खेलकुदको खर्च समायोजन र पुनरावलोकन गर्ने एउटा नीति चाहिँ पास गरियो। रोजगारीको संरचना परिवर्तन गरेर सानो स्केलमा गैर सरकारी क्षेत्रबाट समेत रोजगारी खुल्ला गर्ने। त्यति बेलासम्म सम्पूर्ण रोजगारी, पसलदेखि सबै कुराको रोजगारी चाहिँ सरकारकै नेतृत्वमा थियो। तर अब 7 जना बराबरको रेस्टुरेन्ट निजी खर्चमा खोल्न पाउने र कुनै मान्छेले 8 घण्टाभन्दा बढी काम गर्छु म थप पैसा कमाउनको निम्ति भन्छ भने चाहिँ सरकारले जग्गा लिजमा उपलब्ध गराउने। त्यति बेलासम्म आवास चाहिँ किनबेच हुँदैन थियो। त्यहाँ सरकारले आवास बनाइदिने, त्यहीँ बस्ने हुन्थ्यो भने त्यसपछि चाहिँ निजी प्रयोजनको निम्ति भएको आवासलाई बेच्न र पछि चाहिँ त्यो आवास बनाउनको निम्ति चाहिँ जग्गा सरकारले नागरिकहरूलाई लिजमा दिने खालको नीतिमा अलिकति सुधार आएको देखिन्छ। 201 फरक विषयमा व्यक्तिगत व्यापारलाई कानुनी वैधता, 201 प्रकारको सानो स्केलको व्यापारहरूलाई, निजी व्यापारलाई चाहिँ खुल्ला गर्यो 2010 पछाडि। भनेदेखि चाहिँ गैर सरकारी रोजगारीहरूलाई पनि रोजगारी सृजना हुने कार्यक्रमहरूलाई अनुमति दिने गर्यो भने गैर कृषि क्षेत्रमा पनि उत्पादनमा अनुमति दिने नीतिगत सुधार भयो। निजी घर तथा आवासको बेचबिखनलाई अनुमति दिने सुधार भयो। राजकीय तथा व्यापारिक कामहरूलाई छुट्याएर सञ्चालन गर्ने। त्यति बेलासम्म चाहिँ कम्युनिस्ट पार्टीको तत् कमिटीले नै सम्पूर्ण चाहिँ त्यहाँको उत्पादन, व्यवस्थापन, बजारीकरणको सम्पूर्ण जिम्मा लिन्थ्यो भने त्यसलाई सरकारी काम र पार्टीको कामलाई चाहिँ अलिक भिन्न ढङ्गको संरचना बनाएर काम गर्न चाहिँ सुरु गरियो भने कर नीतिहरूमा केही सुधार गरियो। राष्ट्रको आवश्यकता र राष्ट्रहित हुने गरी, अनुकूल हुने गरी समुद्री तटसँग जोडिएका क्षेत्रमा वैदेशिक लगानीलाई लिने नीति पनि 2010मा चाहिँ केही नीतिगत परिवर्तनहरू गरियो। र अहिले चाहिँ क्युबाको के देखिन्छ भन्दाखेरि चाहिँ क्युबा सानो देश भए पनि स्वास्थ्य सूचकाङ्कमा विश्वका सबैभन्दा अग्रणी देश मध्येमा क्युबै पर्छ। मातृ मृत्युदर कम हुने देशमा पनि क्युबै पर्छ। बाल मृत्युदर कम हुने देशहरूको अग्रणी सूचीमा क्युबा नै पर्छ। हुने र नहुने बिचको अन्तर, गरिब र धनी बिचको अन्तरमा पनि क्युबा अगाडि नै छ। सबैभन्दा सानो अर्थतन्त्र, सानो भूगोल, सानो अर्थतन्त्र र सबैभन्दा पिछडिएको खालको कृषिमा आधारित भएको अर्थतन्त्रबाट नि समाजवाद निर्माण गर्न सम्भव हुँदो रहेछ भन्ने एउटा कुराको चाहिँ क्युबामा एउटा खालको राम्रो खालको समाजवादी अभ्यास भएको छ। र समग्रमा चाहिँ क्युबामा अहिले पछिल्लो चरण चाहिँ 2010मा त्यो सुधार गरिसकेपछि अहिले राउल क्यास्ट्रो पनि आफू वृद्ध भएपछि राजकीय मामिलाबाट पछाडि हटेका छन्। र कतिपय मान्छेले आरोप चाहिँ खेलाउँछन् भने फिडेल कास्ट्रोले पारिवारिक सत्ता चलाए, उनीपछि उनको भाइ आयो भने उनको भाइ त उनीसँगै हिजो आन्दोलनमै थियो। मोनोकाडो ब्यारेक आक्रमणदेखि हवाना कब्जा गर्ने बेलासम्म चाहिँ त्यही पार्टीमा लडिरहेकै मान्छे हुन्। यसलाई त्यसरी पारिवारिक विषयवस्तुका हिसाबले हेर्न मिल्दैन। अनि 11 मार्च 2018मा चाहिँ त्यहाँको अब पार्टीको प्रमुख, सरकारको प्रमुख चाहिँ पार्टीका प्रत्येक सदस्यहरूले इच्छित भएका पार्टीका प्रत्येक सदस्यले म देशको राष्ट्र प्रमुख भएर सेवा गर्न चाहन्छु भनेर पार्टीमा आशय व्यक्त गर्ने र त्यो आशय व्यक्त भएका उम्मेदवारहरूमा प्रत्येक पार्टीका सदस्यहरूले मतदान गरेर चाहिँ छान्ने र नयाँ निर्वाचन मार्फत चाहिँ राष्ट्रपति त्यसरी चयन गर्ने एउटा चाहिँ नयाँ खालको लोकतान्त्रिक कम्युनिस्ट पार्टीभित्रको एउटा फरक ढङ्गको लोकतान्त्रिक अभ्यास चाहिँ क्युबामा भएको छ र अहिले नयाँ राष्ट्रपतिले त्यहाँको सत्ताको बागडोर सम्हालेका छन्। र समग्रमा हेर्दाखेरि चाहिँ क्युबाको क्रान्तिको के देखिन्छ भने क्युबामा अरू देशको
ठुल्ठुला भवनहरू छैनन्, ठुलो ठुलो औद्योगिक प्रतिष्ठानहरू पनि छैन, तर पनि त्यहाँ सबै जनताको आधारभूत आवश्यकता स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टी सरकारले गर्न सम्भव भएको छ, गरेको छ। र क्युबाको सबैभन्दा ठुलो प्रश्न के हो भने साम्राज्यवाद विरुद्ध पनि अमेरिकाको नाकै मुनि भएर पनि क्युबा लडेकै छ। क्युबाले त्यो ढङ्गले चाहिँ आफूलाई चाहिँ तयार पारेर सङ्घर्ष गरिराखेकै छ र सम्पूर्ण नागरिकलाई आवास सुविधा प्रदान गरेको छ, खाद्य सुरक्षा प्रदान गरेको छ। र अब त्यहाँ राजकीय पद र पार्टीको पद हामी कहाँ चाहिँ अलिकति लडाइँ के भने राजकीय पदमा जानेहरूको जीवनशैली र पार्टीमा रहनेहरूको जीवनशैली फरक हुने हुनाले सबैले राजकीय पदमा जाने भन्ने जस्तो छ। त्यहाँ चाहिँ बराबर समान तलब स्केल, कुचिकार भए पनि सांसद भए पनि समान बराबर स्तरको तलब स्केल कायम गर्ने, पार्टीले बोलाएको बेलामा पार्टीमा काम गर्ने, पार्टीले सरकारमा पठाएको बेलामा सरकारमा काम गर्ने, त्यस्तो खालको विभेद नभएको एउटा साङ्गठनिक संरचना पनि त्यहाँ चाहिँ एक खालको तयार गरेको छ। र समग्रमा पार्टीले त्यहाँको कम्युनिस्ट पार्टीले त्यहाँको जनताको सुख सुविधा होस् भन्नको निम्ति 8 घण्टा मनोरञ्जनको निम्ति ठुल्ठुला मनोरञ्जन पार्कहरू बनाएको छ। नागरिकहरूलाई 8 घण्टाभन्दा बढी काम गर्न सकेसम्म नगर भनिराखेको छ। सबै नागरिकहरूको शिक्षा राज्यले जिम्मा लिएको छ। सबै नागरिक, त्यहाँ मोबाइल त्यति धेरै एलाउ छैन, तर सबै नागरिकहरूको घरमा टेलिफोन लाइन पुगेको छ र त्यो टेलिफोन लाइन चाहिँ निःशुल्क छ। टेलिफोनमा कुरा गरेको कुनै पैसा लाग्दैन भनेको यो खालको व्यवस्था पनि अहिलेको 21औं शताब्दीमा साम्राज्यवादको घेराबन्दीमा रहिरहँदाखेरि पनि हामीले बनाउन सक्छौँ भन्ने कुराको एउटा उदाहरण चाहिँ क्युबा हो। र मैले अघि पनि भने क्युबाको क्रान्ति सम्पन्न गर्ने बेलामा फिडेल क्यास्ट्रो जम्मा 23 वर्षका थिए र अरू सबै उनीभन्दा कान्छा थिए। त्यहाँ लाग्ने मान्छेहरू 33 वर्षको मान्छे, फिडेल क्यास्ट्रो 33 वर्षको, अरू कोही 30 वर्षका, 28 वर्षका, 27 वर्षका युवाहरूले क्रान्ति सम्पन्न गरे र क्युबालाई चाहिँ एउटा समाजवादी आदर्शको मूल्य मान्यताको देशको रूपमा उनीहरूले विकास गरेका छन्। र अहिले क्युबाको अर्थतन्त्र जुन लामो समय झन् 90 देखि 98 सम्म 8 वर्ष संसारभरिको चर्को नाकाबन्दीको बीचबाट पनि क्युबाले विचारको रक्षा गर्ने प्रश्नमा, क्युबाको स्वाभिमान रक्षा गर्ने कुरामा लागिराखेकै छ। र अहिले पछिल्लो चरण भेनेजुएलामा अमेरिकाले गडबड मचाइसके पछाडि तेल सङ्कट पनि केही समय अलि अगाडि यो 1-1.5 वर्षको बिचमा तेल सङ्कटको गहिराई पनि चाहिँ क्युबाले भोगिराखेकै छ। तैपनि क्युबाले सम्पूर्ण नागरिकहरूको जीवनको रक्षा गर्ने प्रश्न, सुरक्षा गर्ने प्रश्न, हावानामा तपाईँ रातको समयमा कुनै सुनकै घडी छोडेर हिँड्नुभयो भने कसैले नचोर्ने खालको, त्यो नहराउने खालको चाहिँ परिपाटी भएको, संस्कार भएको नागरिकहरू उत्पादन गर्न सकेको छ। सबै नागरिकहरू जम्मा 700 पैसा तलब बुझेर चाहिँ उनीहरूको जीवन चलेको छ। अझ बढी हुन्छ, बढ्ता हुन्छ भनेर क्युबा भ्रमण गरेर आउने साथीहरूले चाहिँ त्यहाँका मजदुरहरू, ट्याक्सी चालकहरू जो ट्याक्सी सम्पूर्ण व्यवसाय राज्यकै मूल चरित्र भएको हुनाले पनि त्यहाँ चाहिँ 700 पैसाले जीवन चल्छ त भन्दाखेरि चाहिँ उनीहरू के भन्छन् भनेर सुनाउँछन् भने शिक्षामा 1 रुपियाँ पैसा खर्च भएन, स्वास्थ्य उपचारमा खर्च भएन, घर बनाउनको निम्ति खर्च भएन, त्यो पैसा पनि हामीलाई बचत हुन्छ। हामी चाहिँ 5 पैसाले चाहिँ 2 सिलिन्डर ग्यास किन्छ, 25 पैसाले 2 सिलिन्डर ग्यास किन्छ, 5 पैसाले 1 बोरा चामल किन्छौँ। त्यो हिसाबले गर्दाखेरि त तरकारी हामी आफ्नै बारीमा उत्पादन गर्छौँ, हामीलाई त त्यही पैसा पनि बढी हुन्छ भनेर त्यहाँको नागरिकले भन्ने र एउटा सुखी नागरिक, समृद्ध देश र एउटा समाजवाद को एउटा वैकल्पिक अर्थ राजनीति स्थापित गर्ने कुरामा क्युबाली क्रान्तिकारीहरूको, फिडेल क्यास्ट्रोको, चे गेवेराहरूको लामो योगदान छ। र अहिले पनि चे गेवेराको जुन मृत्यु भइसके पछाडि बोलिभियामा चाहिँ साम्राज्यवादीहरूले हत्या गरिसके पछाडि पनि चेको सम्मान, फिडेल क्यास्ट्रोको मृत्यु पछाडि फिडेल क्यास्ट्रोको सम्मान, त्यहाँको जनतामा कुनै कमी आएको छैन। नेताहरूले जनतालाई आदर्श दिन सक्यो भने, जनताको जस्तै जीवन निर्वाह गर्न सक्यो भनेदेखि त्यो खालको श्रद्धा उनीहरूको मृत्युपछि पनि आउँछ भन्ने कुरा छ। फिडेल क्यास्ट्रोले मेरो कुनै शालिग नबनाउनु, मेरो कुनै स्मृति कार्यक्रम नगर्नु भनेर मरे, तर पनि त्यो भन्दै पनि त्यहाँका आम नागरिकहरू आज पनि फिडेल क्यास्ट्रोलाई सम्झिराखेका छन्, चे गेवेरालाई सम्झिराखेका छन् र उनीहरू हरेक ठुला रणनीतिक योजना बनाउँदा चे गेवेराको नामसँग जोडेर बनाएका छन्। त्यसकारणले चाहिँ आजको दुनियाँमा एउटा वैकल्पिक अर्थ राजनीतिको हामी समाजवादको बहस गरिराख्दाखेरि क्युबाको अर्थ राजनीति पनि हामी सबैको निम्ति एउटा सन्दर्भ सामग्री हुन सक्छ, त्यहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। र सधैँ चाहिँ यो आजको प्रस्तुतिको निम्ति मैले लिएका तथ्याङ्कहरू चाहिँ को सन्दर्भ सामग्रीको सन्दर्भमा पनि केही कुराहरू राख्न चाहन्छु। यसमा मैले आफैले लेखेका अघिल्ला 2टा किताब, कम्युनिस्ट आन्दोलनको बहस, पुँजीवादी र समाजवादी अर्थ राजनीतिको विकासक्रम भन्ने किताबलाई सन्दर्भ सामग्रीको रूपमा लिएको छु र विभिन्न तथ्याङ्कहरू चाहिँ कतिपय तथ्याङ्कहरू नेटबाट पनि मैले यसमा लिएको छु। र यो कार्यक्रममा जोडिनु भएकोमा सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यस्तै विषयवस्तुहरूमा साथीहरूले पनि आफ्नो ठाउँबाट लाइभ
गर्नुहुनेछ र हामी सबैले हेर्न पाउनेछौँ भन्ने कुराको आशा एवं अपेक्षा राख्दै आजको यो प्रस्तुति यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।